राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका बेलायती सेनाका रथी तथा गोर्खा ब्रिटिसका कमान्डेन्ट रिचर्ड वाटसल ओमिई र सहायक कर्नेल मार्क लानेटर नेतृत्वको प्रतिनिधि शिष्टाचार भेट गर्नुभएको छ राष्ट्रपति कारले शीतल निवासमा भएको उक्त भेटवार्तामा संयुक्त राज्यका र रजित दूत समेत रहनुभएका उहाँले

सायदारका रूपमा नेपालको विकासमा सहयोग गर्दै आएकोमा धन्यवाद व्यक्त गर्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो पटिसभा सदस्य ठाकुर गैरेले पाल्पामा हुने भगवती जात्रा खट जात्रालाई राष्ट्रिय उत्सवका रूपमा अझ भव्य र प्रभावकारी बनाउन सरकारसँग आग्रह गर्नुभएको थियो एमाले युवा नेता समेत रहनुभएका गैरीले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराउँदै यस्तो आग्रह गर्नु भएको भने साथै उहाँले यस जात्रा समारोहलाई नेपाल सरकारको औपचारिक पर्व महोत्सवका रूपमा कार्यतालिकामा समावेश गर्नुका साथै समारोहमा राष्ट्रपति र प्रधानमन्त्रीको समेत उपस्थित हुने वातावरण मनाइदिन आग्रह गर्नुभएको थियो त्यसका लागि नेता गैरीले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाल पर्चिलाई भेटेरै ध्यान आकर्षण पत्र बुझाउनु भएको छ भने सिंह थापा कडेली सेना र ब्रिटिस सेना बीच विक्रम सम्म अठार सय एकहत्तर र अठार सय बहत्तरमा पाल्पाको नुवाकोट रूपन्देहीको जितगढी क्षेत्रमा युद्ध भएको थियो भने युद्ध मैदानमा जाने बेला देवी भगवतीसँग आशीर्वाद लिएर गएका कडेल उजिर सिंहको नेतृत्वको पालपाली सेनाले अङ्ग्रेज सेनालाई पराजित गर्न सफल भएपछि उक्त खुसियालीका सेनामा तिन दिने वा तिन तले श्री सात रण रणेश्वरे भगवती मन्दिर निर्माण गरे विक्रम सम्मत अठार सय सतहत्तरको कृष्ण अष्टमी तिथि पारेर विजय उत्सवका रूपमा भगवती जात्रा खड यात्रा विजय उत्सव मनाइँदै आएको छ विभिन्न बाइस प्रकारका दस्तावेजहरूलाई राष्ट्रिय महत्त्वका कागजातमा सूचीकृत गरिने भएको छ भने राष्ट्रिय सभाबाट पारित भएर आएको अभिलेख संरक्षण एन दुई हजार गर्न बनेको विधेयकको प्रतिवेदनमा यस्तो कानुनी व्यवस्थाको प्रावधान गरिएको छ प्रचलित एन दुई हजार छ्यालिसको दफा एक दुई जिरो एक एकमा कागज परिभाषा छ भने पर प्रचलित व्यवस्था अपर्याप्त रहेको भन्दै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विधेयक ल्याएको हो मन्त्रालयले गरेको प्रस्तावित विधेयकलाई परिमार्जन गर्दै राष्ट्रिय सभाले अनुसूची नै बनाएर बाइस प्रकारका दस्तावेजलाई राष्ट्रिय महत्त्वका कागजातका रूपमा सूचीकृत गर्ने गरी विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाएको भने जहाँ राष्ट्रिय महत्त्वका कागजात के कस्ता हुन् भन्ने उल्लेख गरिएको छ सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोहको सरहको मुद्दा चलाएर कारवाही गर्नु पर्ने बताउनु भएको छ शुक्रबार सम्बन्धन पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नेलाई राष्ट्रद्रोहको सरहको मुद्दा चलाउनु पर्ने धारणा राख्नु भएको थियो सांसदहरूले यस्तो काम गर्नेलाई कडा भन्दा कडा सजाय तथा जरिमाना गर्नुपर्ने बताउनु भएको छ भने बैठकमा अभिलेख संरक्षण हजार र रा सांसदहरूलाई बैठकमा बोलाएको पनि थियो सांसदहरूले आफ्नो संशोधन राख्दै यस्तो धारणा राख्नु भएको भने बैठकमा बोल्दै नेकपा एक, -एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट

हुनुपर्ने बताउनु भएको छ भने उहाँले अभिलेखहरूलाई विद्युतीय अभिलेख वा रूपान्तरण गर्नुपर्ने पनि बताउनु भयो अभिलेखहरूलाई विभिन्न प्रकारका विद्युतीय वा विपत्तिहरूबाट समेत जोगाउने गरी सुरक्षित रूपमा राख्नुपर्ने उहाँले बताउनु भयो बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजतहरू नेपाल बाहिर लैजान दिनु नहुनेमा जोड दिनु भएको छ उहाँले त्यस्ता कागजात नेपाल बाहिर लानु पर्ने अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो नेपाल बाहिर कुनै पनि कागजात पठाउनु पर पर्दा प्रतिलिपि मात्र पठाउनु पर्ने उहाँको भनाइरहेको छ भने सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग समेत राख्नु भएको थियो भने मन्त्रीको अनुपस्थितिमा बैठक सञ्चालन गर्न नहुने अडान उहाँको रहेकोमा राष्ट्रपाल सांसद श्रेष्ठले पनि कुरामा साथ दिन भएको थियो भने अन्तराष्ट्रिय विभाग उप प्रमुख सुन हैयान नेपाल आइपुग्नु भएको छ भने उपप्रमुख सुन मालदिप्स र बङ्गलादेशको भ्रमण गरेर तिन दिने भ्रमणका लागि नेपाल आइपुग्नु भएको हो भने उहाँलाई माओवादी केन्द्रकी उपाध्यक्ष पम्बा भूषाल र सचिव गणेश शाहले स्वागत गर्नु भएको भने राजनीतिक भेटघाट गर्ने कार्यक्रम रहेको र उहाँले आजै राष्ट्रिय स्वतन्त्र रा पार्टीका सभापति रवि लामी लामिछानेसँग भेट गर्ने कार्यक्रम रहेको छ यसपछि शनिबार बिहान नौ बजे प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डसँग भेटवार्ता गर्ने र साढे एघार बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाटता गरिसक्नु भएको छ भने आइतबार बिहान नौ बजेदेखि एघार बजेसम्म सोल्टी होटलमा हुने एउटा कार्यक्रममा सहभागी हुने आइतबार तीन बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालसँग भेटवार्ता गर्ने तयार रहेको छ भने आइतबार नै उहाँले माओवादी केन्द्रका दोस्रो तहका नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्य तालिका रहेको छ हुन्डी कारोबार गरेको आरोपमा प्रहरले काठमाडौँबाट दुईजनालाई पक्राउ गरेको छ भने पक्राउ परेमा काठमाडौँ अनाम का युवराज पसाई र सुनसरी घर भई काठमाडौँको नयाँ बस्ती बस्ने विश्वास राई हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति नले हुन्डी कारोबार हुने गरेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोको प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उप नवराज अधिकारीले जानकारी दिनुभएको छ राईको बौद्ध नयाँ बस्तीमा रहेको सटर कोठाबाट तीस लाख अठार हजार रुपियाँ नगद र दुई थान ल्यापटप र पाँच थान मोबाइल बरामद भएको प्रहरले जनाएको छ भने उनीहरूलाई नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्न अन्तर्गतको कसुरमा म्याद थप गरे अनुसन्धान भइरहेको पनि प्रहरले बताएको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी नेतृत्वलाई छ सहित दिवसको अवसर पारेर हजार सात सय त्रिचालिस वडामा कार्यक्रम गर्दैछ उक्त दिन क्रियाशील सदस्यता भएको आफ्नो आफ्नोमा अनिवार्य पुग्न थापाले निर्देशन दिनुभएको छ भने अठत्तर पार्टी स्थापना दिवसका अवसरमा प्रमुख अतिथि सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रम उहाँले देवालाई पनि ओडामा जान आग्रह गर्नुभएको भएको छ भने चाहे सांसद मन्त्री हुनुहोस् चाहे सभापति हुनुहोस् चाहे भ्रातृ संस्थाको प्रमुख हुनुहोस् त्यो दिन शहीदलाई सम्झनाको निमित्त जहाँको क्रियाशील सदस्य हो त्यही पुग्नु पर्दछ थापाले भन्नुभयो शहीद दिवसको दिन काठमाडौँमा देखिएर कार्यक्रममा नपुग्ने उहाँले बताउनु भएको छ भ्रमण र भाषण र औचित्यका कारणले उक्त दिन नहुने उहाँले जानकारी दिनु भएको छ भने ओडा तहका कार्यक्रममा अनिवार्य सहभागी हुन निर्देशन दिँदै उहाँले जिल्ला केन्द्रमा नेता बस्न नपाउने बताउनु भयो काङ्ग्रेसले सोह्र माघमा समुदायमा काङ्ग्रेसको औपचारिक सुरुवात गर्ने भएको छ भने अभियानका लागि सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ भने जनताका सुझाव गुनासा सुन्ने गरी कार्यक्रमको प्रारूप बनाएको पनि अभियानमा छब्बीस माघमा सकिनेछ वालिङ महोत्सवको तयारी अन्तिम चरणमा पुगिरहेको छ भने यही माघ अठार गतिदेखि अठाइस गतेसम्म सञ्चालन हुँदैछ भने महोत्सवमा स्थानीय व्यापारी व्यवसायहरूलाई प्राथमिकतामा दिएको छ स्थानीय व्यापारी व्यवसायहरूलाई पहिलो प्राथमिकतामा राखेर सहुलियत दरमा स्टल दिएपछि व्यवसायहरू पनि उत्साहित हुनु भएको छ हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ आयोजित महोत्सवमा स्थानीय व्यवसायले मात्रै एक सय पचास स्टल बुक गर्नु भएको छ महोत्सवमा स्थानीय व्यापारी व्यवसायहरूलाई तिस प्रतिशत छुट समेत दिएको भन्दै महोत्सव समिति वा मिति आउन एक हप्ता बाँकी रहँदा स्थानीय व्यापारी धेरै इच्छुक देखिएको अध्यक्ष चेतना श्रेष्ठले बताउनु भएको छ महोत्सवमा तिन सय भन्दा बढी स्टल रहने भन्दै हुनाले बाहिर बाहिरका धेरै व्यवसाय व्यवसायहरूले स्टल दर्ता गर्न इच्छा राखे गर्नका अनुसार महोत्सवमा वालिङका स्थानीय व्यापारी झन्डे एक सय पचास स्टल बुकिङ गरेको बताउनु भएको छ जसमा कृषि फेन्सी तथा कपडा होटल लगायतका रहेका छन् भने प्राजुलीले भन्नुभयो महोत्सवमा स्थानीयहरू स्टल राख्न धेरै चासो राख्नु भएको छ हामीले संघको सदस्य तथा नियमित नवीकरण गरेका सहुलियतमा स्टल दिन्छौँ महोत्सवमा कृषितर्फ तर्फ बिसवटा स्टल निशुल्क र दसवटा केही शुल्क सहित सौ... सौ... दिने आयोजकले जनाएको छ भने महोत्सवका लागि करिब पञ्चानब्बे प्रतिशत स्टल बुकिङ भइसकेको स्टल बुकिङ उपसमितिका संयोजक प्राजुलीले बताउनु भएको छ महोत्सवबाट यहाँका व्यापारी व्यवसाय नै लाभान्वित हुन् भन्ने उद्देश्यले यहाँका व्यापारीहरूलाई विशेष छुटका साथ पहिलो प्राथमिकतामा राखिएको भन्दै स्टल राख्न चाहने तर पैसा नभएका सदस्यलाई सहुलियतमा स्टल दिएर पैसा आर्जन गर्ने वातावरण सिर्जना गरेको संयोजक राजुले बताउनु भएको छ आयोजक वालिङ उद्योग वाणिज्य संघका सचिव तथा आठौं वालिङ महोत्सव प्रचार प्रचार कलाकार सम्बन्धी तथा बाल उद्यान उपसमिति संयोजक पिताम्बर खले स्थानीय उत्पादनको प्रवर्धन गर्ने व्यवसायहरूलाई सहयोग पुर्याउने महोत्सवको ध्ये भएको पनि बताउनु भएको छ तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन अर्को समाचारमा पुनः सुने पाचा गर्दै अहिले भने समाचार बिदा हुन चाहन्छौ तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन नमस्कार